प्लस n टर्म्स भयो। अब सबैबाट 1 1 पनि आउँछ हेर्नु त 1 प्लस गर्दै गर्दै n टर्म्सबाट 1 आउँछ। अब 2/9 भयो। अब यो भनेको त ज्योमेट्रिक सिरिज भयो नि। ज्योमेट्रिक सिरिज जसको कमन रेशियो कति छ त 100/10 यो भनेको त 10 हो। अनि कमन रेशियो 10 भनेको त ग्रेटर देन 1 हो नि त हैन। ग्रेटर देन 1 हो। ग्रेटर देन 1 मा हाम्रो फर्मुला के हुन्छ त Sn को ज्योमेट्रिक सिरिज को फर्मुला के हुन्छ त a rn - 1 r - 1 हुन्छ। अब भनेपछि यो ज्योमेट्रिक सिरिज हो जुनमा यो फर्मुला एप्लाई हुन्छ। फर्स्ट टर्म हाम्रो 10 अनि कमन रेशियो भनेको 10 को पावर कति हो त n 10 को पावर n - 1 डिवाइडेड बाइ r - 1 भनेपछि 10 - 1 हुने माइनस अब यहाँ कतिवटा 1 छ त 1 + 1 + 1 + गर्दै गर्दै n वटा 1 छ त्यसलाई जोड्दाखेरि के हुन्छ त n हो। अब यसलाई सिम्प्लिफाई गर्ने 2/9 छदैछ 10 अनि 10 को अपनमा कति हुन्छ त 9 10 को पावरमा n - 1 माइनस n भयो यो। अब यहाँबाट के गर्न सकिन्छ त यसलाई सानो बनाउन सकिन्छ। ल म ठ्याक्कै एन्सरै ठ्याक्क निकाल्ने कोसिस गर्छु। यतिमै छोड्दै आइस त ल धेरै लफडाइ नै पर्यो। यसमा कहीँ नबुझेको छ भनेपछि सर यसलाई प्रुभ गर्नलाई इन्टु 9 चाहिँ गर्नुपर्छ हामीले। गर्नै पर्ने भयो। अब बी नम्बरको आफै ट्राई गर्ने यस्तै छ। बी नम्बरको के छ भन्दाखेरि 5 + 5 5 + 5 5 5 and so on to n टर्म्स छ। ठ्याक्कै यही प्रोसेसले गर्ने। त्यही 2 को सट्टामा 5 मात्रै हो। अब नेक्स्ट पोइन्ट भएको चाहिँ कसरी गर्ने हो 0.6 + 0.66 + 0.666 to n टर्म्स यसलाई कसरी गर्ने let Sn is equals to 0.6 0.66 0.666 and so on n terms। अब यो पोइन्ट हटाउनलाई के गर्नुपर्छ हामी 0.6 upon 6/10 हुन्छ हैन यो यस्ता अनि अर्को 6/10 गर्ने 6/10 बाहिर निकाल्ने अनि त्यसपछि 1 फर्ममा आउँछ हैन त्यही त होला नि त्यो गर्ने त्यही नै हो यो त्यसो त सबै तलको फर्ममा राखिसक्यो भने अब के गर्ने यसलाई 6 कमन 6/10 10 पनि निकाल्ने कि मिल्दैन 1/10 अनि 11/100 111/1000 and so on n terms। अब फिर 9/9 गरौँ 9/9 1/10 11/100
1000 n terms 9 ले मल्टिप्लाई गर्ने 6/9 भनेको त काटिन्छ होला नि है 2/3 होला एउटा 9 चाहिँ भित्र गयो 9/10 9/100 999/1000 and so on n terms 2/3 अब घटाइदिने 10 minus 1/10 100 minus 1/100 1000 minus 1/100 1000 and so on up to n terms यो भयो अब फेरि छुट्याइदिने 10/10 भनेको 1 1 minus 1/10 1 minus 1/100 1 minus 1/1000 and so on n terms यहाँ चाहिँ अगाडि 1 आउने भयो अगाडि चाहिँ 1 आउने भयो 1 plus 1 plus गर्दै गर्दै n terms 1 को लागि हो माइनस कमन लिने 1/10 1/100 1/1000 and so on up to n terms अब यसपछि के गर्नु पर्यो 2/3 n minus यो त a नै हुन्छ माइनस यतापट्टिको ज्योमेट्रिक सिरिज त हो हैन तर कमन रेशियो कति छ 1/100/1/10 छ यसको मिनिङ कति हो त 1/100 into 10/1 भनेपछि 1/10 आयो 1/10 भनेको लेस देन 1 मा लेस देन 1 मा फर्मुला के हुन्छ त 1 minus a को पावर n r को पावर n by 1 minus r यो फर्मुला हुन्छ अब a भनेको यसमा 1/10 अनि 1 minus r भनेको पनि 1/10 को पावरमा n डिवाइडेड बाइ 1 minus r भनेको यो 2/3 n minus अब यो कति हुन्छ 1/10 अनि 1 minus 1/10 को पावर 1 n भयो डिवाइडेड बाइ 9/10 हुन्छ यो अब यसपछि के हुन्छ त 2/3 n minus अब यो 10 र 10 क्यान्सल भयो 1/9 मात्रै भयो 1 minus 1/10 को पावर n यति भएन 2/3 n minus यति हो बुझिन्छ नि अब क्वेशन नम्बर 15 को डी आफै गर्ने त्यस्तै हो 0.7 0.77 0.777 and so डी नम्बरमा यस्तो छ सकिन्छ सर द 6 स्टेज को बुझाइदिनु न एकचोटी 6 स्टेप हो यो भनेको हजुर 1 minus 1/10 छ हजुर त्यही सेपरेट गरेको 10/10 भनेको 1 भयो
1/10 सेपरेसन गरेको बुझिन्छ छैन सर यस्तो हुन्छ के 10/10 - 1/10 बुझ्यो अब हजुर सेपरेसन गरेको ल सक्यो आजको यति नै गरौँ सर प्र्याक्टिस गर्नु अर्को सुन्नुहोस् न। एक्सरसाइज भन्नुहोस् न सर त्यो 7 नम्बर पछि चाहिँ कसरी त्यो भयो 8 नम्बरमा त्यो बुझाइदिनु न 7 नम्बरको 1 + 1 ... n टर्म्स माइनस 1/10 ... n टर्म्स त्यसपछि चाहिँ कसरी त्यो भयो यो एन आएको बुझिन्छ कि बुझिँदैन सर त्यो फर्मुलाबाट आएको होइन त सर फर्मुला होइन नि सिम्पल कन्सेप्ट हो कसरी हुन्छ जस्तो 2 + 2 कति हुन्छ 2 + 6 यसलाई मैले यसरी पनि लेख्न सक्छु 2 कतिवटा छ 3टा 2 × 3 गर्ने 6 हो हैन हो सर त्यस्तै 1 + 1 + 1 कतिवटा 1 छ 3टा कहाँ 3टा छ होइन सर मैले देखेकै छुइनँ देखेकै छुइनँ छैन सर हजुरले 3 चोटि 1 भन्नुभयो त्यही भएर 3टा छ भनेर भने सर ए त्यस्तो भयो 1 + 1 + 1 ... 1 भने कतिवटा 1 छ है सर n वटा छ ए भनेपछि 1 कतिवटा छ n वटा भनेपछि 1 × n भनेको n भयो नि अनि पछाडिको त फर्मुलै हो जियोमेट्रिक सिरिजको के को फर्मुला रे सम निकाल्ने फर्मुला लेख्दा पनि थिए मैले अघि हजुर सर लेखिदिन्छु यस n भनेको चाहिँ a 1 - r को पावर n / 1 - r यो फर्मुला सर n भनेको चाहिँ 1 भयो अनि त्यसपछि अरु माइनस पछि चाहिँ फर्मुलाबाट आएको होइन त हो ए ल सर मैले बुझ्छु ल आज यति गरे है त मैले ल सर थ्यांक यू